सरकारी निकायका सामाजिक सञ्जाल नै अव्यवस्थित, मन परी रोक्न कार्यविधिको तयारी। कान्तिपुर समाचारमा आज अर्थमन्त्री प्रकाश शरण महतले बजेटमाथि उठेका प्रश्नको भोलि जवाफ दिने, भौतिक संरचना निर्माणमा देखिएको समन्वय अभाव हटाउने काठमाडौँ महानगरपालिकाको प्रयत्न। किसानले तरकारीको उचित मूल्य नपाउँदा उपभोक्ता चर्को मूल्य तिर्नुपर्ने बाध्यतामा। 10 गजा छेउमै भारतले बनाएको पक्की सडकले सीमावर्ती क्षेत्रमा बस्ती डुबानको जोखिम। साताको पहिलो दिन शेयर बजार परिसूचक नेप्सेमा 40 अङ्कको वृद्धि। अन्तर्राष्ट्रियमा कोलम्बियामा 40 दिनपछि भेटिएका 4 बालबालिकाको उद्धार सम्बन्धी सामग्री। र खेलकुदमा नेपाली क्रिकेट टिम आइसिसी विश्वकप छनौट खेल्न जिम्बाब्वेमा। नमस्कार, अब मुख्य समाचार। 10 वर्षे सशस्त्र सङ्घर्षमा बालबालिका प्रयोग गरेको आरोपमा प्रधानमन्त्री विरुद्ध सर्वोच्चमा रिट, निलम्बनको अन्तरिम आदेश माग। सांसद भन्छन् प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। मध्य तथा पश्चिम तराईमा अझै गर्मी बढ्ने, तापक्रम उच्च हुँदा बालबालिकामा विभिन्न रोगको संक्रमण, अस्पतालमा बिरामीको चाप। देशभरका 16वटै विश्वविद्यालयमा अबदेखि एउटै शैक्षिक क्यालेन्डर, भर्ना प्रक्रियादेखि पठन पाठनसम्म एकरूपता, विद्यार्थीमा देखिन्न अन्यल हट्ने अनुदान आयोगको अपेक्षा। चीन र ताइवान बीच फेरि तनाव, चिनिया लडाकु विमानले पार गरे ताइवानी जल क्षेत्रको मध्यरेखा, ताइवानद्वारा वायुसेना सक्रिय। र साफ च्याम्पियनसिप तयारीका लागि नेपाल भोलि फिलिपिन्स जाँदै, कमजोर तयारी नेपालका लागि चुनौती, खेलाडी भन्छन् नतिजाका लागि प्रयास गर्छौं। प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध सर्वोच्च अदालतमा अर्को रिट दायर भएको छ। अन्तर्राष्ट्रिय मानवाधिकार कानून विपरीत 10 वर्षे सशस्त्र सङ्घर्षमा बालबालिकाको प्रयोग गरिएको दावीसहित पूर्व बाल सेना लेनिन बिष्ट सहितले रिट दायर गरेका हुन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईमाथि समेत प्रश्न उठाइएको रिटको पहिलो पेशी जेठ 30 गतेलाई तोकिएको छ। रिटमा आफूहरूलाई युद्धमा प्रयोग गरिएको र पछि अयोग्य भनी बहिर्गमन गराए पनि सरकार तथा दलबाट कुनै पुनर्स्थापना वा राहत नपाएको दावी गरिएको छ। यस्तै दाहालले प्रधानमन्त्रीको हैसियतमा बस्न नैतिक रूपमा नमिल्ने भएकाले पदीय हैसियतबाट निलम्बन गर्नु भनी अन्तरिम आदेशको माग समेत रिटमा गरिएको छ। सो रिटलाई यसअघि सर्वोच्च प्रशासनले दरपेट गरेको थियो भने न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले दर्ता गरेर सुनवाई गर्नुपर्ने भन्दै दरपेटको आदेश बदर गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध सर्वोच्च अदालतमा दायर रिटको विषयले संसद बैठकमा पनि प्रवेश पाएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा सांसदले सर्वोच्च अदालतमा मुद्दा दायर भइसकेकाले प्रधानमन्त्री दाहालले तत्काल पदबाट राजीनामा दिनुपर्ने माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञान बहादुर शाहीले प्रधानमन्त्री विरुद्धको मुद्दा सर्वोच्च अदालतले दर्ता गरिसकेपछि पदमा बसिरहनु उचित नभएकाले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने माग गरेका थिए। युद्ध अपराध जस्तो मुद्दा अहिले सम्मानित सर्वोच्च अदालतले दर्ता गरिसकेपछि प्रधानमन्त्रीज्यू त्यो पदमा बसिरहन उचित हुँदैन। नैतिकताका आधारमा पनि प्रधानमन्त्रीको राजीनामा दिनुपर्छ। माओवादी केन्द्रका सांसद माधव सापकोटाले भने सांसद शाहीको अभिव्यक्तिमा आपत्ति जनाएका थिए। उनले प्रधानमन्त्रीलाई गैर राजनीतिक तरिका र हुर्मत लिने तरिकाले आरोप लगाइएको भन्दै सांसद शाहीको कुरालाई रेकर्डबाट हटाउन आग्रह गरे। प्रधानमन्त्रीलाई उहाँले एकहोरो गैर राजनीतिक तरिकाका साथ लखेटिरहनु भएको छ र प्रधानमन्त्रीको हुर्मत दिने भनेको राष्ट्रको हुर्मत दिने हो। म तुरुन्त भर्खरै व्यक्त गर्नुभएको मान्यका धारणाहरू रेकर्डबाट हटाउन माग गर्दछु। सभामुख देवराज घिमिरेले सांसदहरूका कुराप्रति सदनको ध्यानाकृष्ट भएको जनाए। सांसदहरूले बजेटको प्रभावकारी कार्यान्वयनमा ध्यान दिन सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा सहभागी हुँदै विपक्षी सांसदहरूले अर्थतन्त्रका समस्या समाधान गर्न बजेट असफल भएको टिप्पणी गरेका छन् भने सत्तारूढ दलका सांसदहरूले पुँजीगत खर्चको प्रभावकारिता बढाउन सुझाव दिएका छन्। नेकपा एमालेका सांसद तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले बजेट र सरकारको प्राथमिकता बीच सन्तुलन नभएको आरोप लगाए। उनले बजेटले मुलुकको अर्थतन्त्रका समस्या चिन्न नसकेको र सरकारले आर्थिक मन्दीलाई बजेटले अर्थतन्त्रमा देखा परेको जटिलतम परिस्थिति
समस्या र तिनीहरूका बीचको चिन्ताजनक अवस्थामा रहेको बहुआयामिक सम्बन्धलाई अन्तर्सम्बन्धलाई पहिचान गर्न सकेको छैन। आर्थिक मन्दीको अवस्थालाई ढाकछोप गरेर मान्य अर्थमन्त्रीज्यूले अर्थतन्त्रमा लागेको डढेलोलाई छोप्ने कोसिस गर्नुभएको छ। नेपाली कांग्रेसका सांसद गगन थापाले बजेट र राजस्वको लक्ष्य अवास्तविक भएको आरोप लगाए। उनले करको दर हेरफेरबारे नियमन गर्न र बजेटबारे सुझाव दिने गरी राजस्व बोर्ड बनाउन सरकारलाई सुझाव दिएका छन्। कार्यान्वयन गरेर परिणाम लिएर आउने हो भने चाहिँ मेरो पहिलो सुझाव भनेको यो अवास्तविक छ भन्ने कुरालाई स्वीकार चाहिँ गर्नु होला। यो अवास्तविक छ, यसको आकार यत्रो हुनै सक्दैन थियो। अहिले आकार यस्तो हुन नसक्दै पनि आकार यत्रो बनाइयो भन्ने कुरा मानेर बजेटको कार्यान्वयन गर्न सुरु गरियो भने बजेटबाट अपेक्षा गरिएका परिणामहरू प्राप्त गर्न सजिलो हुन्छ। नेपाली कांग्रेसका सांसद दीपक गिरीले आफू शक्तिमा हुँदा राज्यको स्रोत साधन आफ्नो क्षेत्रमा केन्द्रित गर्ने प्रवृत्ति अन्त्य हुनुपर्ने बताए। उनले जनताले साना ठूला समस्याका लागि सांसदलाई सम्झिने गरे पनि अधिकार कटौती हुँदै गएको भन्दै आक्रोश पोखे। माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले पनि बजेट र नीति तथा कार्यक्रम बीच सामञ्जस्यता नदेखिएको बताए। उनले लगानीका क्षेत्र पहिचान गरी बजेट केन्द्रित गर्नुपर्ने उल्लेख गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुशील खनालले बजेटमा केही सकारात्मक कुरा भए पनि कर असुलीको लक्ष्य तथा वित्तीय व्यवस्थापनका बारेमा प्रश्न उठेको बताए। अहिलेसम्म बजेटमा प्रस्तुत के गरिएको छ भने त्यसको आधार रिभाइज बजेटको आधारलाई बेस लाइन मानेको छ। तर जति बेला जेठ 15 सम्म बजेट आइपुग्दाखेरि र रिभाइज बजेटमा नै निकै ठुलो फरक देखिन्छ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले बजेटमा पुँजीगत खर्चको प्रभावकारिता बढाउने भनिए पनि कसरी बढाउने भनेर उल्लेख नगरिएको बताए। उनले संसदको छलफलमा उठेका विषय कसरी समावेश हुन्छन् भनेर प्रश्न पार्न अर्थमन्त्रीलाई आग्रह गरे। बजेटमा एमालेका पदमगिरी, दिनेश यादव लगायतले धारणा राखेका थिए। प्रतिनिधि सभामा राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफल सकिएको छ। त्यसमा सांसदहरूले उठाएका प्रश्नको अर्थमन्त्री प्रकाश शरण महतले भोलि जवाफ दिने कार्यसूची छ। यस वर्ष नेपालको अधिकतम तापक्रम 44.8 डिग्री सेल्सियस रेकर्ड भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार नवलपरासीको दुमकौली स्टेशनमा जेठ 26 गते यस वर्षको सबैभन्दा बढी तापक्रम रेकर्ड भएको हो। नेपालमा हालसम्मकै उच्च तापक्रम सन् 1998 मा धनगढीमा 46.4 डिग्री सेल्सियस मापन गरिएको थियो। पश्चिमी वायुका कारण पूर्व र पश्चिमका पहाडी क्षेत्रमा सामान्य वर्षा भए पनि मध्य तथा पश्चिम तराईका भूभागमा अत्यधिक गर्मी हुने महाशाखाले जनाएको छ। यस्तै सामान्यतः जेठ 30 गते भित्र नै मनसुन यस वर्ष 4 दिनपछि सुरु हुने 13 तारिक पछाडि लगभग 14, 15 अथवा 16 तारिकमा भित्रिने अनुमानित रहेको छ। बिहारको आसपासमा रहेको न्यूनचापी क्षेत्रको पनि असर नेपालमा परिसकेको भएर अब 2-4 दिनमा मनसुन भित्रिने सम्भावना चाहिँ प्रबल देखिएको छ हैन। त्यही भएर त्यस पछाडि चाहिँ क्रमिक रूपमा बिस्तारै यो जुन तापक्रम बढिरहेको अवस्था छ त्यो बिस्तारै चाहिँ घट्ने देखिन्छ। मनसुन आइसकेपछि अभियसली पानी पर्छ अनि तापक्रम अहिले बढिरहेर अनि गर्मी भएर यो ताता हावा र लुको जुन प्रभाव परिरहेको छ त्यो चाहिँ बिस्तारै घट्ने जस्तो देखिन्छ। पूर्वबाट भित्रिँदै गरेको बंगालको खाडीको मनसुनी वायु र पश्चिमी वायुको समेत सामान्य प्रभाव रहेकाले केही दिन देशका पहाडी क्षेत्रमा चट्याङसहित सामान्य वर्षा हुने महाशाखाको भनाइ छ। गर्मी बढेसँगै विभिन्न स्वास्थ्य समस्या देखिन थालेपछि उपचारका लागि अस्पताल पुग्ने बालबालिकाको संख्या बढेको छ। कान्ति बाल अस्पतालका अनुसार 2 साता अघिसम्म बहिरङ्ग विभागमा दैनिक 500 देखि 600 को हाराहारीमा बिरामी आउने गरेकोमा अहिले बढेर दैनिक 900 पुगेको छ। 100 जना आकस्मिक कक्षमा आउने गरेकोमा अहिले 150 को हाराहारीमा बिरामी आउन थालेका छन्। यसरी आउनेमा 40% बालबालिका उपत्यका बाहिरका हाम्रो ओपिडीमा हेर्दाखेरि अहिले चाहिँ 800 देखि 900 को हाराहारीमा बालबालिका उपचारका लागि आउनुहुन्छ ओपिडी सर्भिसमा बहिरङ्ग सेवामा। भने इमर्जेन्सीमा चाहिँ 120-25 देखि 150-60 सम्म एभरेजमा 150 को हाराहारीमा आउनुहुन्छ। उहाँहरू आउँदाखेरि चाहिँ अलिकति बढी पहिलाको भन्दा 2 हप्ता अगाडि भन्दा अहिले चाहिँ भिड पक्कै बढेको देखिन्छ। तापक्रममा देखिएको वृद्धिसँगै बालबालिकामा झाडा पखाला, निमोनिया, रुघाखोकी र भाइरल फिभरका समस्या बढी देखिन थालेको छ। यसलाई ज्वरो रुघाखोकी आएको थियो 3-4 दिनदेखि अनि आज हस्पिटल लिएको। पेट दुखिरहेको हुन्छ बेला बेलामा त्यही भएर चाहिँ अनि पेट चेकअप गराउन भनेर लिएर आएको अनि रुघा मर्की पनि लागिरहेको छ त्यही भएर चेकअप गर्न लिएर आएको।
गर्मीमा मुख्य गरी बालबालिकामा छिटो असर देखिने भएकाले सतर्कता अपनाउन चिकित्सकहरूले सुझाएका छन्। यो मौसममा बालबालिकालाई जथाभावी खानपान नगराउन, संक्रमणको जोखिम भएका तथा भिडभाड हुने स्थानमा नलैजान, प्रशस्त पानी तथा पौष्टिक आहारमा ध्यान दिनुपर्ने हुन्छ। स्वास्थ्यमा समस्या देखिन साथ चिकित्सकको परामर्श बिना जथाभावी औषधि नदिन समेत चिकित्सकहरूले सुझाएका छन्। धेरै हामीले पाएका चाहिँ के छ भने आज ज्वरो आयो भने आज नै एन्टिबायोटिकदेखि दुनियाँ खाने कुराहरू गर्छन्। त्यो चाहिँ त्यति तर्कसङ्गत पनि होइन। त्यसले भोलि उपचारै गर्नुपर्यो भने डक्टरलाई पनि अप्ठ्यारो पर्छ होइन। घरमा सिटामल सधैँ राखिराख्नु पऱ्यो, ज्वरो आयो सिटामल ल्याइदिने हो र जीवनजल एउटा राखिराख्नु पऱ्यो होइन। पखाला लाग्यो भने जीवनजलै दिने हो। अब हिजोसम्म ज्वरो थियो, आज पनि ज्वरो नै हो, नयाँ लक्षण केही पनि देखाएको छैन भने नातिँदा पनि भयो। तर होइन, हिजो ज्वरो थियो, आज ज्वरो थियो, भोलि खोक्न थाल्यो, पर्सि पेट दुख्यो भने थाल्यो, असामान्य हिसाबले बेहोस भयो, त्यस्ता केही भयो भने चाहिँ ल्याउने। पछिल्लो समय काठमाडौँसहित देशमा विभिन्न स्थानका बालबालिकामा दादुराको संक्रमण समेत देखिएकाले सतर्कता अपनाउन र यस विरुद्धको खोप लगाउन समेत चिकित्सकले सुझाएका छन्। तपाईको सामाजिक सञ्जाल कति व्यवस्थित छ? तपाईको सामाजिक सञ्जाल हेरेरै अरूले तपाईबारे धारणा बनाउने गर्छन्। त्यति मात्र होइन, पछिल्लो समय को व्यक्ति कस्तो हो र कति व्यवस्थित छ भन्ने मूल्याङ्कन पनि सामाजिक सञ्जाल हेरेरै गर्ने चलन छ। तर विडम्बना, हाम्रा सरकारी कार्यालयले सञ्चालनमा ल्याएका कति सामाजिक सञ्जाल व्यवस्थित छैनन्। सरकारी निकायले बनाएका सोसल मिडियाको अकाउन्ट व्यक्तिगत बनाउने प्रवृत्ति समेत देखिएको छ। तर अब भने सरकारले यसमा कडाई गर्ने भएको छ। विद्यादेवी भण्डारी राष्ट्रपति भएका बेलामा खोलिएको ट्विटर ह्यान्डल राष्ट्रपतिबाट बाहिरिँदै गर्दा सँगै लिएर गइन्। उनी राष्ट्रपति बनेको 3 वर्षपछि ट्विटर अकाउन्ट बनाइएको थियो। 25,000 फलोवर भएको र भेरिफाइड समेत भइसकेको ट्विटर अकाउन्ट भण्डारीले फिर्ता नगरेपछि राष्ट्रपति रामचन्द्र पौडेलका लागि नयाँ ट्विटर अकाउन्ट खोलिएको छ। सामाजिक सञ्जालमा भण्डारीले सरकारी ट्विटर ह्यान्डल फिर्ता नदिएको भन्दै आलोचना समेत भयो। कार्यालय प्रयोजनको लागि, राजकीय प्रयोजनको लागि त्यो काम गरिएको छ भने त्यस्ता खेसराहरू समेत जे जस्तो छ त्यो राज्यको इमानदार भयो, माथिल्लो पदमा बस्ने मान्छे, उसले त आफ्नो काम सकेपछि राज्यका सबै कुराहरू कार्यालयमा बुझाएर जान्छ भन्ने भयो भने तलको कर्मचारीले पाठ सिक्छ त्यसबाट। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यकालमा उनको निजी सचिवालयले सरकारी ट्विटर ह्यान्डल चलायो। पुष्पकमल दाहाल प्रधानमन्त्री भइसकेपछि देउवाको सचिवालयले त्यो ट्विटर ह्यान्डल फिर्ता गर्न चाहेको थिएन। प्रधानमन्त्री कार्यालयको ताकेतापछि फिर्ता त गरे, तर देउवाको कार्यकालमा गरिएका सबै पोस्ट डिलिट गरियो। विद्युतीय कारोबार ऐन अनुसार डिजिटल सूचनालाई हानि पुर्याउनु दण्डनीय अपराध हो। तर यसप्रति प्रधानमन्त्री कार्यालयले चासो नै दिएन। सामाजिक सञ्जाल प्रयोग गर्दा हुने लापरवाही र दुरुपयोग बढ्दै गएपछि सरकारले त्यस्तो गर्न नपाउने गरी निर्देशिका संशोधनको तयारी गरेको छ। एक व्यक्ति सर भई वा हटेर अर्को व्यक्तिको नियुक्ति हुँदाको अवस्थामा चाहिँ त्यसलाई सहज रूपमा हस्तान्तरण हुन पनि सकोस् भन्ने उद्देश्यले त्यसलाई व्यवस्थित गर्ने सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगका लागि चाहिँ निर्देशिका बनाउने चरणमा रहेको हो। त्यसमा काम भइरहेको छ। निर्देशिकामा प्रधानमन्त्री र मन्त्रीका स्वकीयले पनि सरकारी निकायका सामाजिक सञ्जाल मार्फत पोस्ट गर्न सक्ने प्रावधान थपिएको छ। कार्यविधि नै संशोधन गरेर प्रधानमन्त्री कार्यालय मार्फतका सामाजिक सञ्जालहरू सचिवालयका कर्मचारीले समेत सञ्चालन गर्न पाउने बनाइँदैछ। कसले चलाउने, कसरी चलाउने, अनि तपाईँको अब अहिले सम्मानज्यूको हकमा कुरा गर्नु पर्यो भने कुन लेभलको कर्मचारीलाई एक्सेस दिने भन्ने कुरा सबै यसले डिफाइन गर्छ। इन्फर्मेसन तपाईँको छिटो त सचिवालयको टिममा आइपुग्छ नि त, त्यो भएर उहाँहरूलाई दियो भने छिटो जनतासम्म पुग्ने भयो, त्यही मात्रै हो। अरू त खासमा नहुने भन्ने त होइन। फेरि 2072 सालमा सरकारले सरकारी निकायद्वारा सामाजिक सञ्जाल प्रयोग गर्ने कार्यविधि बनाएको थियो। 2075 सालमा त्यसमा केही थपघट भए, तर फितलो प्रावधानका कारण प्रभावकारी हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ प्रकाश बम र जितेन्द्र झा, काठमाडौँ। देशभर 11वटा संघीय र 5वटा प्रादेशिक गरी 16वटा विश्वविद्यालय छन्। विश्वविद्यालय सरह मान्यता पाएका 7वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान छन्। यी सबैले विद्यार्थीको प्रवेश परीक्षा, भर्ना, कक्षा सञ्चालन र परीक्षाको नतिजा प्रकाशन गर्ने समय तालिका भने एउटै नहुँदा विद्यार्थीहरू मर्कामा पर्ने गरेका छन्। कक्षा 12को परीक्षाको नतिजापछि उच्च शिक्षाको शैक्षिक सत्र प्रारम्भ हुन्छ।
चिकित्सा शिक्षा र इन्जिनियरिङमा भने भर्ना प्रक्रिया सधैँ ढिला हुने गरेको छ। परीक्षाको नतिजा प्रकाशित भएको महिनौसम्म प्रवेश परीक्षा र भर्ना प्रक्रिया सुरु नहुँदा विद्यार्थीमा दुविधा मात्र होइन, कतिपय विद्यार्थी उच्च शिक्षा अध्ययनका लागि विदेशी नै गरेका छन्। शैक्षिक क्यालेन्डर परिवर्तन गरी समयमै भर्ना प्रक्रिया सुरु गर्न सके विद्यार्थीमा हुने दुविधा हट्ने सरकारवालाहरू बताउँछन्। र राष्ट्रिय स्तरको चाहिँ क्यालेन्डर बन्यो भनेदेखि त हामी त्यसमै एकैपटक पनि समाहित हुनै पर्यो नि, किनभने सबै अरू विश्वविद्यालय अरू फ्याकल्टीको पनि त त्यसै गरी अलिअलि कतै मर्ज होला, कतै अलिकति टाढा जाला होइन। तर हाम्रो केसमा केही चाँडो लिनुपर्ने होला भर्ना, त्यो हुन सम्भव छ। विद्यार्थीहरूले राम्रो विश्वविद्यालय कुरिरहेको हुन्छ, उसले जुन विश्वविद्यालय कुरेको हुन्छ त्यो विश्वविद्यालयको पछाडि भइदिनाले अगाडि कुनै विश्वविद्यालयमा निस्किसक्यो नाम, त्यसमा एडमिसन गर्ने कि नगर्ने उसलाई कन्फ्युजन सिर्जना हुन्थ्यो। र अनि त्यसपछि नेपालका विश्वविद्यालयले टाइममा इन्ट्रान्स लिएर क्लास सुरु नगरिदिँदाखेरि विद्यार्थीहरू स्पेसली इन्जिनियरिङको कुरा गर्ने हो भने विद्यार्थीहरू भारत लगायत तेस्रो मुलुक पलायन हुने सम्भावना बढी थियो। त्यसले गर्दाखेरि अहिलेको यो कार्यलाई हामीले स्वागत योग्य नै भन्नुपर्छ। विश्वविद्यालयका आफ्नै शैक्षिक क्यालेन्डरले उच्च शिक्षाको समय तालिका भद्रगोल अवस्थामा छ। समयमै भर्ना, अध्यापन र परीक्षाको नतिजा प्रकाशन नहुँदा विद्यार्थीहरूमा समस्या पर्न थालेपछि हालै विश्वविद्यालय अनुदान आयोगले मुलुकका सबै विश्वविद्यालय समेट्ने गरी उच्च शिक्षा सम्बन्धी राष्ट्रिय एकीकृत शैक्षिक क्यालेन्डर निर्माण अन्तिम चरणमा पुर्याएको छ। शिक्षा मन्त्रालय, राष्ट्रिय परीक्षा बोर्ड, चिकित्सा शिक्षा आयोग, त्रिभुवन र काठमाडौँ विश्वविद्यालयका प्रतिनिधि सम्मिलित समितिले शैक्षिक क्यालेन्डरलाई अन्तिम रूप दिएको हो। यसै वर्षदेखि शैक्षिक क्यालेन्डर लागू भएपछि उच्च शिक्षामा देखिएको विसङ्गति हट्ने आयोगको दाबी छ। अब हामीले चाहिँ टार्गेट गरेको यसपालाको राष्ट्रिय परीक्षा बोर्डको 12 कक्षाको जुन परीक्षाफल प्रकाशन हुन्छ नि, त्यसलाई हामीले टार्गेट गरेका छौँ। तर के छ भने हामीले यो बनाइसकेपछि एकचोटि अब सरकारबाट स्वीकृति पनि लिनुपर्छ। किन राष्ट्रिय क्यालेन्डर जब हामीले भनिसकेका छौँ भने त्यो कार्यान्वयनको लागि सरकारबाट स्वीकृति लिनुपर्छ। स्वीकृति आएपछि हामी भोलिपल्ट त्यो कार्यान्वयन लिएर जान्छौँ र विश्वविद्यालयले यही अनुसार आफ्नो क्यालेन्डर बनाएर जाने भनेर भन्छौँ। एकीकृत शैक्षिक क्यालेन्डर स्वदेशका विश्वविद्यालय मात्र नभई विदेशका शैक्षिक संस्थाको भर्ना प्रक्रियालाई पनि आधार मानेर बनाइएको छ। यसबाट उच्च शिक्षामा एकरूपता ल्याउन सहयोग पुग्ने बुझाइ विश्वविद्यालयहरूको छ। होइन, त्यसले एकरूपता ल्याउँछ नि त। उच्च शिक्षा को सन्दर्भमा चाहिँ होइन, सबै विश्वविद्यालयहरूबाट हुने पठन पाठन, त्यसको परीक्षा प्रणाली लगायतको समग्र पक्षमा चाहिँ एकरूपता ल्याउन सक्छ। आयोगले बनाएको एकीकृत क्यालेन्डर सरकारले स्वीकृत गरेसँगै यसै वर्षबाट लागू हुनेछ। सबै विश्वविद्यालयको एउटै शैक्षिक क्यालेन्डर बनेपछि उच्च शिक्षामा एकरूपता कायम हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा यही साताभित्रै आदेश दिने गरी काठमाडौँ जिल्ला अदालतमा भइरहेको थुन्छेकको बहस आज पनि जारी रह्यो। आरोपीमध्ये टोपबहादुर रायमाझीका छोरा सन्दीप र सचिव टेकनारायण पाण्डेका कानुन व्यवसायीले आज बहस गरे। सन्दीपको बचाउमा बहस गरेका अधिवक्ता अवतार न्यौपानेले खातामा कारोबार भएको भनिएको रकम उनको कम्पनीसँग सम्बन्धित भएको तर्क गरे। तर न्यायाधीश प्रेमप्रसाद न्यौपानेले भने कम्पनी खोलेपछि जे गरे पनि पाइन्छ भन्दै प्रश्न गरेपछि सन्दीपको निजी खातामा आएको 20 लाखको स्रोत भने प्रश्न पार्न सकेनन्। त्यस्तै बहसमा आएका अधिवक्ता बाबुराम दाहालले तथ्यभन्दा चर्को स्वरमा बोलेको भन्दै न्यायाधीश न्यौपानेले आफू सुन्न पनि सक्ने र नेपाली बुझ्ने भएकाले सानो स्वरमा बोल्न चेतावनी दिए। अर्का आरोपी सचिव टेकनारायण पाण्डेको तर्फबाट बहस गर्ने कानुन व्यवसायीले पनि पाण्डेले भुटानी शरणार्थीको समस्या समाधान गर्ने असल नियतले काम गरेको तर्क गरे। त्यसमा न्यायाधीशले कानुन व्यवसायीले पूर्वपक्षका लागि थुनामा पठाउनु नपर्ने आधार प्रस्तुत गर्नुभन्दा अन्यत्र बहस गरेकाले पटक पटक प्रश्न गरे। पाण्डेका कानुन व्यवसायी जगत जोशीले वकिलले सेतोलाई कालो र कालोलाई सेतो बनाउने भन्दै बहस सुरु गरेपछि अनावश्यक तर्क नगर्न न्यायाधीशले सम्झाए। पाण्डेकै तर्फबाट बहसमा नाम राखिए पनि पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठ गएनन्। अन्य आरोपीका लागि कानुन व्यवसायी नभएपछि 4:30 बजे नै इजलास स्थगित भएको थियो। त्यस्तै भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल र
हज समितिका अध्यक्ष शमशेर मियाले प्रहरी हिरासतमा असहज भएको भन्दै गुनासो गरेका थिए। त्यसपछि न्यायाधीशले प्रहरीलाई सहज बनाउन निर्देशन दिए। यो प्रकरणमा मङ्गलबारसम्म बहस सकेर बुधबार आदेश दिने तयारी न्यायाधीशको छ। निजी दूरसञ्चार सेवा प्रदायक संस्था एनसेलले लाभकर विवादमा क्षतिपूर्तिको मागसहित अन्तर्राष्ट्रिय मध्यस्थकर्ता समक्ष दायर गरेको मुद्दा नेपाल सरकारले जित्यो। फैसलाको पूर्णपाठ आइ नसके पनि एनसेलको माग कम्पनी आजिएटाले गरेको क्षतिपूर्तिको दावी भने खारिज भएको छ। नेपालका लागि नयाँ प्रकृतिको यो मुद्दाले भविष्यमा आइ लाग्न सक्ने यस्ता विषयलाई समेत मार्ग प्रशस्त गर्नेछ। एनसेलले गर्दै आएको दावी झुटा ठहरिएको छ। केही वर्ष अगाडिदेखि नै चर्चामा रहेको यो मुद्दाको खास विवाद के हो त? एनसेलको स्वामित्व बिक्री बापत ठूला करदाताको कार्यालयले करिब 40 अर्ब तिर्नुपर्ने ठहर गर्यो। त्यस विरुद्ध एनसेल अदालत पुग्यो, तर अदालतले नेपाल सरकारकै पक्षमा फैसला गर्यो। 80% सेयर बिक्रीको पुँजीगत लाभकर निर्धारण यो प्रक्रियालाई अस्वीकार गर्दै आजिएटा ग्रुपले अन्तर्राष्ट्रिय मध्यस्थकर्तालाई पनि गुहार्यो। आजिएटाले नेपालमा द्विपक्षीय लगानी सम्झौता विरुद्ध काम भएको, राज्यले न्याय नदिएको, कर लगाएको भन्दै 4 वर्ष अगाडि मुद्दा दायर गर्दा झन्डै 50 करोड अमेरिकी डलर क्षतिपूर्ति मागेको थियो। तर एनसेलले गरेको दावी पुगेन र अन्तर्राष्ट्रिय स्तरबाट समेत मुद्दा खारेज हुन पुग्यो। नेपालले विधिवत रूपमा कर लगाएको रहेछ। कर आयातले कर एउटा चाहिँ नि फैसला गरेको आधार र महालेखाले लेखेको र त्यसपछि आएर चाहिँ नि कर कानुनले भनेका कुरा ग्राह्य रहेछ भन्ने आधारमा चाहिँ नि यो कर लाग्छ भनेरै त्यो संस्थाले चाहिँ नि जे जति एक्जिटा युके जुन एनसेलले मुद्दाका कुराहरू राखेको थियो त्यो खारेज गरिदियो। आजिएटाले गरेको जस्तो नेपाल बाह्य लगानीको विपरीत रहेको भन्ने सन्देशको जवाफ पनि यो फैसलाले दिएको छ। पहिलो पटक नेपालले यस्तो प्रकृतिको मुद्दाको सामना गर्नु परेको थियो। फैसला अध्ययनकै क्रममा रहेको सरकारी पक्ष लाभकरका विषयमा उठेका प्रश्नको निदान हुने दावी गर्छ। यो मुद्दाको अब आर्थिक दायित्वको हिसाबले ठुलो महत्त्व त छँदैछ। सँगसँगै मलाई लागेको कुरा चाहिँ के हो भन्दाखेरि यसको गैर आर्थिक महत्त्व पनि जुन चाहिँ के भन्दाखेरि नेपाल लगानीकर्ताका लागि, वैदेशिक लगानीका लागि एउटा सुरक्षित गन्तव्य हो भन्ने कुरो पुष्टि गर्ने एउटा आधार, बहुतै ठुलो आधार, वर्ल्ड ब्याङ्कको, विश्व ब्याङ्कको एउटा आधिकारिक निकाय एक्सिटको बलले गठन गरेको ट्रिब्युनलबाट आउनु भनेको एउटा अवसर हो मुलुकका लागि भोलिका दिनमा। यो फैसलासँगै मुलुकले कर सम्बन्धी विषयमा मार्ग प्रशस्त गरेको छ। कर कानुनमा मुलुकलाई मार्ग प्रशस्त गरिएको छ। एउटा राजस्वको स्रोतहरू बढाउन मद्दत गरेको छ। भोलिको लागि अस्पष्टता हटाइएको छ। आयकर कानुनमा भएका निसर्गका व्यवस्थाहरूलाई चाहिँ हिजो अस्पष्ट थियो भने स्पष्ट गरिएको छ। अनि यही लेखा व्यवसायी संस्थाहरूका विभिन्न उहरूले पनि यी कुराहरू नलगाउनको लागि जुन गर्नुभएको थियो, उहाँहरू पनि अहिले अन्योलता उहाँहरूको पनि एउटा अन्तर्राष्ट्रिय स्तरमै हटेको छ। यो मुलुकको लागि सुखद पक्ष मैले मान्दछु। यो सँगै नेपालमा वैदेशिक लगानीप्रतिको नकारात्मक धारणा कम हुन सहयोग पुगेको छ। त्यति मात्र नभएर नेपाली न्याय प्रणालीले गरेका काममाथिको विश्वसनीयता समेत स्थापित भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुमन पन्त र दीपक आचार्य, काठमाडौँ। काठमाडौँ महानगरपालिकाभित्र पूर्वाधारका काम 12 महिना चलिरहेका हुन्छन्। कहिले सडक, कहिले ढल तथा खानेपानी र कहिले विद्युतका काम हुन्छन्। तर यी काम गर्ने निकाय अलग अलग हुँदा अधिकांश स्थानमा आपसमा समन्वय नै हुँदैनन्, जसले गर्दा निर्माण र मर्मत सम्भार भए लगत्तै पुनः भत्काएर अलपत्र पार्ने गरिएको छ। काठमाडौँ महानगरपालिकाले एक साता अघि वडा नम्बर 16 बालाजुको सडक मर्मत सम्भार गर्यो। खाल्टाखुल्टी र भत्किएका स्थान टाल्यो। तर 5 दिन नबित्दै काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले पानी लिकेज भएको भन्दै टालेको पिच खन्यो। एउटा निकायले मर्मत गर्ने बित्तिकै अर्कोले आएर खनेपछि सडकको अवस्था फेरि उस्तै भएको छ। टालटुल भएको जम्मा 5 दिन पनि भएको छैन, फेरि खन्न आयो। फेरि यो पहिला पाइप बनाएर पिच गर्नुपर्ने, पहिला पिच गर्यो अनि पाइप खन्यो। त्यही भएर अब यो 2 वर्षदेखि धुलो खाएर फेरि सुरुवात भयो। 8 मिटरसम्मको सडक काठमाडौँ महानगरपालिका मातहतमा पर्छ। त्यसैले महानगरपालिकाले सडक मर्मत गर्न निर्देशन दिए पनि केयुकेलले अटेर गरेको छ।
केयुकेएलले मात्र होइन विद्युत प्राधिकरणले तार भूमिगत गर्ने क्रममा पनि आफूसँग समन्वय नगरेको महानगरपालिकाको आरोप छ। महानगरसँग छलफल नै नगरी विद्युत प्राधिकरण तथा केयुकेएलले सडक तथा फुटपाथ भत्काउने तर समयमै मर्मत सम्भार र पुनर्निर्माण नगर्ने प्रवृत्ति रहेको महानगरको भनाइ छ, जसका कारण कतिपय स्थानमा दोहोरो काम गर्नुपर्ने अवस्था छ भने भत्काउने निकायले मर्मत गर्ला भनेर पर्खिँदा स्थानीय आक्रोशित हुने गरेका छन्। विद्युत प्राधिकरण र केयुकेएलबाट विशेष गरेर उहाँहरूको कहाँ कुन चाहिँ सडकमा हुन्छ त्यो पनि हामीलाई जानकारी आउँदैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ जानकारी दिएको छ, ल यो गर्दैछौँ भनेर टाइमभित्र गरिदिनु भएको छैन। हामीले त्यो टाइम सेड्युललाई पनि हामीले चाहिँ आफ्नो कार्यक्रमलाई समावेश गरेर यो 3 महिनामा विद्युत प्राधिकरणको लाइन यो सडकमा जान्छ हुन्छ भन्ने हामीलाई जानकारी छ भने त्यो समयसम्म हामी त्यहाँ सडकमा काम गर्न गइरहेको छैनौँ। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले पूर्वाधार निर्माण तथा मर्मत सम्भारमा सबै निकाय बीचको समन्वयका लागि महिनैपछि छलफलको व्यवस्था गरेका थिए, तर त्यसले निरन्तरता पाएन। बैठकका सहमति व्यवहारमा नउतारेको महानगरले बताइरहँदा विद्युत प्राधिकरणले भने सबै निकायसँग समन्वयमा एकमुष्ट स्वीकृति लिएर काम गरेको र काम सकिएपछि मर्मत सम्भार गरेको दाबी गरेको छ। त्यसमा महानगरपालिकालाई नसोध्ने, गाविसलाई, वार्डलाई नसोध्ने भन्ने कुरै हुँदैन। त्यसमा विद्युत प्राधिकरण एकदमै हामी चनाएको छौँ र हामीले सबै ठाउँहरूमा एप्रुभल लिएर मात्र काम गरेको कुरा म यहाँ जानकारी गराउँछु। सार्वजनिक पूर्वाधार निर्माणका क्रममा भत्किएका र बिग्रिएका संरचना मर्मत एवं पुनर्निर्माणका लागि सबै निकायले रकम माग्न थालेपछि अर्थ मन्त्रालयले 2073 सालमा जुन निकायले बिगारेको हो उसैले खर्च गर्नु भनी परिपत्र नै जारी गरेको थियो। सोही व्यवस्था अनुसार विद्युत प्राधिकरण र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले भत्काएका सडक तथा फुटपाथ उनीहरूबाट नै मर्मत होला भनेर पर्खदा काठमाडौँ महानगरभित्रका सडक तथा फुटपाथ भद्रगोल छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, तपाईँको पालिकामा विकास निर्माणमा सरकारी निकायबीच कतिको समन्वय पाउनु भएको छ? जनताको आवाज। महानगरपालिका र सरकारी निकाय मिलेर काम गर्यो भने झन् राम्रो हुन्छ। कतिपय यो संरचनाहरू चाहिँ बनिरहेछ, त्यसमा चाहिँ खासै युज भएको छैन, त्यो मिसयुज हुँदाखेरि चाहिँ त्यो समन्वय नभएको कि भनेर देखिन्छ। सरकारले त्यो स्थानीय निकायसँग समन्वय गरेर विकास तीव्र गतिले बढाउनु पर्ने त्यति भए छैन। एजेन्डाहरू डुप्लिकेसन भएको देख्दा समन्वय भएको देख्दिनौँ। रोड बनिसकेपछि तपाईँले फेरि आएर त्यस पछाडि चाहिँ विद्युतले त्यो रोड खनिदिने हुन्छ, खानेपानीको त्यस्तै अवस्था छ। सुरुमा सहकारी भएरै अगाडि बढ्छ र अनुगमन चाहिँ फितलो देखिन्छ। पहुँच भएको आधारमा चाहिँ निर्माण कार्य भइराखेको हुन्छ। समन्वय भएर चाहिँ कामहरू भएको भएदेखि चाहिँ खानेपानीका धाराहरू विद्युतमा किन काटिन्थे? तिनै तहका सरकारका प्रतिनिधिहरू बसेर योजना निर्माण गर्दा यसको नतिजा राम्रो आउँछ। कोअर्डिनेसन नभएको कारणले विकासमा तीव्र गति दिन नसकेको। निर्माणका काम क्रममा यस्ता गल्तीहरू त धेरैतिर भइरहेछ। पोलमा धेरै किसिमका तारहरू त्यत्तिकै तन्द्रुङ झुन्डिरहेका हुन्छन्। सङ्घ र प्रदेशको त कुरा छोडौँ, ओडासँग पनि समन्वय भएको पाइँदैन। शिक्षामा, स्वास्थ्यमा, सञ्चारमा, विकासमा हरेक कार्यक्रमहरूमा सहभागिता त छ, तर सोचे जतिको उपलब्धि हुन सकिरहेको छैन। जनप्रतिनिधिहरू आफ्नो अनुकूलतामा मात्रै विकास निर्माणका कामहरू गर्छ। सरकारी निकाय र वीरगञ्ज महानगरपालिकामा जुन छ नि समन्वय राम्रो छ, यहाँको भौतिक निर्माणको कार्य राम्रो सञ्चालन भइरहेको छ। प्रदेश सरकार र महानगर र गाउँपालिका स्तरको सरकार बीच चाहिँ जुन समन्वय नभएको कारणले यसले एकदम बाधा पुर्याएको छ। विद्युत भयो, खानेपानी भयो, टेलिकम भयो, यी यस्ता कार्यालयहरूले समन्वय नगरिदिँदाखेरि चाहिँ समस्या आउने गरेको छ। 2 साता अघि आएको बजेटमाथि संसदमा सवाल जवाफ चलिरहेको छ, तर त्यही बजेटका आधारमा बजार भाउ हत्तै बढेको छ। स्थानीय किसानले दिनौँ नभई नहुने तरकारीको उचित मूल्य नपाउँदा सहरी क्षेत्रमा उपभोक्ताले चर्को रकम तिर्नु परेको छ।
बजेट आउनु अघि र पछिको कालीमाटी फलफुल तथा तरकारी बजारको मूल्य सूची हेर्दा सबैजसो तरकारीको खुद्रा भाउ 15 देखि 20% बढेको छ। आलु 13, प्याज 15, काउली 30 र बोडीको 44% भाउ बढेको छ। यो तरकारीको महँगाई बढेको छ, यसमा चाहिँ म सरकारलाई नै दोष दिन्छु। किनकि 1 महिना अगाडिदेखि चाहिँ एकदम तरकारी भाउ बढिरहेछ। हामीले किन्न जाँदाखेरि चाहिँ जस्तै अब बन्दा भयो, काउली जस्तै अब भेन्डाहरू यस्तो भयो, एकदम महँगाई बढेछ। चाहिँ हामीले बिचौलिया जो हुनुहुन्छ, बिचमा जसले चाहिँ गर्दै हुनुहुन्छ, यो चाहिँ सरकारले छिटोभन्दा छिटो नियन्त्रण गर्न पर्यो र यसको लागि चाहिँ यो बिचौलियाले गर्ने जुन उहाँबाट जसरी ल्याउनुहुन्छ, उहाँहरूले बिचमा धेरै खाइरहनु भएको छ, यसको लागि चाहिँ बिचौला हटाइदिनु पर्यो र सिधै सम्पर्क राख्ने तयारी गर्नु पर्यो। तरकारी चाहिँ धेरै नै बढेको छ। अब किन्न जाँदाखेरि पनि उहाँहरूले अब बढेको छ भन्नुहुन्छ। अब हामी चाहिँ अब होला बढेकै होला भनेर अब खानुपर्ने अब बाध्यतै छ। जेठ 15 गते सदनमा पेश भएको बजेटमा तरकारी आयातमा कर लगाउने घोषणा गरेपछि उपभोक्ताको भान्सा 1.5 महिना अघि नै महँगिएको हो। साउन 1 गतेबाट नयाँ बजेट कार्यान्वयन हुने भए पनि बजार भाउ पनि अहिले नै बढाइएको छ। त्यसो त स्थानीय स्तरमा उत्पादन हुने तरकारीले भने मूल्य नै पाएको छैन। काठमाडौँको बजार उपभोक्ताले 50 रुपैयाँ प्रति किलो तिर्नुपर्ने बन्दागोबीको मूल्य दाङका किसानले प्रति किलो 1 रुपैयाँमा बेच्नु परेको छ। अरू तरकारीको पनि उत्पादकले लागत मूल्य नै पाइरहेका छैनन्। बिक्री भएको भए 10-12 रुपियाँ किलोमा बेच्न पाएको भए 6-7 लाख रुपियाँ हुन्थ्यो। अब के गर्ने, अब यसलाई गाई भैँसीलाई खुवाउनु त भयो, घरकाले खाइसक्न भए। बजेटलाई देखाएर अहिले कुनै पनि सामानको भाउ बढ्नुपर्ने कारण छैन, किनभने बजेट कार्यान्वयन साउनमा हुने हो। तर मध्यस्थकर्ता तथा ठूला व्यापारीको मिलेमतोमा भाउ बढाइएको छ। नेपालका किसानको उत्पादनले मूल्य नपाउने र छिमेकी देश भारतबाट आउने तरकारी महँगोमा किन्नुपर्ने बाध्यता हुँदा पनि सरकारी निकाय भने उत्पादन वृद्धिको नारा लगाएर बसिरहेको छ। सरकारले न नियमित बजार अनुगमन गर्छ, न त उपभोक्ता ठग्ने बिचौलियालाई कारबाही नै। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र दाङ सहकर्मी अमर भण्डारीसँगै किरण अधिकारी, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अख्तियारको काम कारबाहीलाई प्रभावकारी बनाउन के गर्नु पर्ला? ए सक्षम नेतृत्व चयन, बी राजनैतिक हस्तक्षेप मुक्त र सी क्षेत्राधिकार विस्तार। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सक्षम नेतृत्व चयनमा 23%, बी राजनैतिक हस्तक्षेप मुक्तमा 67% र सी क्षेत्राधिकार विस्तारमा 10%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, किसानले उत्पादन गरेका तरकारी बारीमै कुहिने अवस्था आउन नदिन के गर्नु पर्ला? ए सहज बजारीकरण, बी आयातमा कडाई र सी शीत भण्डार निर्माण। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। उच्च ब्याजदर र आर्थिक शिथिलताका कारण बजारमा ऋणको माग नहुँदा ब्याङ्किङ प्रणालीमा 2.5 खर्ब बराबरको लगानी योग्य रकम थुप्रिएको छ। 90% कायम राख्नुपर्ने कर्जा निक्षेप अनुपात अहिले 84.46% कायम छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार अहिले ब्याङ्कहरूमा 54 खर्ब 53 अर्ब बराबरको निक्षेप छ। गत असारमा 50 खर्ब 82 रहेको निक्षेप यो बीचमा 3 खर्ब 71 अर्बले बढेको छ। तर उच्च ब्याजका कारण कर्जामा भने माग नै हुन सकेको छैन। गत असारसम्म 46 खर्ब 21 अर्ब कर्जा प्रवाह भएकोमा अहिलेसम्म 47 खर्ब 74 अर्ब भएको छ। निक्षेप 3 खर्ब 71 अर्बले बढ्दा कर्जा भने 1 खर्ब 53 अर्बले मात्रै बढेको छ। ब्याङ्कहरूमा दीर्घकालीन रूपमा लगानी गर्न सक्ने खालको स्रोत मुद्दती निक्षेपको मात्रा बढ्दै जाँदा पनि ब्याङ्कहरूबाट कर्जा जान सकेको छैन। गत वर्षको वैशाखमा कुल निक्षेपमा मुद्दती निक्षेपको अंश 56% रहेकोमा अहिले निक्षेपको अंश बढेर 60% पुगेको छ। मुद्दती निक्षेपको अंश बढ्दै जाँदा बचतको अंश भने गत वर्षको तुलनामा घटेको छ। साताको पहिलो दिन आज शेयर बजार परिसूचक नेप्से 40.48 अङ्कले बढेर 1980.09 अङ्कमा पुगेको छ। आज 275 कम्पनीको 95,28,000 किता शेयर खरिद बिक्री हुँदा 3 अर्ब 45 करोड रुपैयाँ बराबरको कारोबार भयो। गत साताको अन्तिम कारोबार दिनको बिहिबार भने
2 अर्ब 30 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। कारोबार भएका 212 कम्पनीको सेयर बढ्दा 6वटाको घटेको छ। त्यस्तै 5 कम्पनीको सेयर मूल्य स्थिर रह्यो। कारोबार भएका कम्पनीहरूका भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी र सिटी होटलका सेयर धनीले 10% कमाएका छन्। त्यस्तै ग्लोबल IMF ब्यालेन्स फन्ड 1 का लगानीकर्ताले सर्वाधिक 3% गुमाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। चीन र ताइवान बीचको तनाव फेरि बढेको छ। आज चीनका 10वटा युद्धक विमानले ताइवानी जलक्षेत्र ताइवान स्ट्रेटको संवेदनशील मध्यरेखा पार गरेपछि ताइवानी वायु सेवा तत्काल सक्रिय बनेको रोइटर्सले जनाएको छ। घटना लगत्तै ताइवानी वायु सेनाले आफ्ना लडाकु विमानका साथै लडाकु जहाज र स्थलगत क्षेप्यास्त्र पद्धतिलाई सक्रिय बनाउनुका साथै चिनिया गतिविधिमाथि निगरानी चुस्त पारेको समाचारमा जनाइएको छ। यस्तै चीनका 4वटा युद्धपोतले ताइवान स्ट्रेटमा गस्ती गरेको ताइवानी रक्षा मन्त्रालयले जनाएको छ। एक साताभन्दा कमको अवधिमा चिनिया सेनाले ताइवान वरिपरि गतिविधि बढाएको हो। गत बिहिबार मात्रै 37वटा चिनिया सैन्य विमानले ताइवानको हवाई रक्षा क्षेत्र उल्लङ्घन गरेका थिए। चीनले ताइवानलाई आफ्नो भूभागका रूपमा हेर्ने गर्दछ भने 3 वर्षदेखि ताइवानी टापु नजिकै आफ्ना हवाई सेनाका विमान उडाएर उसमाथि मानसिक दबाव र त्रास बढाउने कार्य गरिरहेको छ। यद्यपि चिनिया विमानहरू ताइवानको आकाशभित्र भने प्रवेश नगरेको समाचारमा जनाइएको छ। ताइवानले आफूलाई स्वतन्त्र राष्ट्र मान्ने गर्छ। चीनको रक्षा मन्त्रालयले यस सम्बन्धमा तत्काल कुनै प्रतिक्रिया जनाएको छैन। कोलम्बियामा विमान दुर्घटना भएको 40 दिनपछि 4 बालबालिका जीवितै भेटिएको घटना अहिले विश्वभर चर्चा र चासोको विषय बनेको छ। अमेजन जंगलभित्र भेटिएका ती बालबालिकाको अहिले बोगोटा स्थित सैनिक अस्पतालमा उपचार भइरहेको छ। आखिर ती बालबालिका 40 दिनसम्म कसरी जीवित रहन सके? यतिका दिनसम्म के खाए? अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा अमृत दाहालले तयार पारेको यो रिपोर्ट। गत वैशाख 18 गतेका दिन सिंगल इन्जिनको एउटा सानो जहाज कोलम्बियाको अमाजोनस प्रान्तको अरारकुआराबाट ग्वाउयारे प्रान्तको सान होजे डेल ग्वाउयारेतर्फ जाँदै थियो। अचानक इन्जिन फेल भएर अमेजन जंगलको अनकन्टार क्षेत्रमा दुर्घटना भयो। विमानमा रहेका 7 जना मध्ये चालक दलका 2 सदस्य र 1 महिलाको शव फेला पर्यो। तर विमानमा सवार 4 बालबालिका भेटिएनन्। तिनीहरू जीवितै छन् कि छैनन् भन्ने आशंकाका बीच उद्धार टोलीले क्षतिग्रस्त विमान नजिक आधा खाएका फलका टुक्रा फेला पार्यो। यसले बालबालिका जीवितै छन् भन्ने आशालाई बल पुर्यायो अनि खोजबिन तीव्र पारियो। यसका लागि 200 सैनिक र उक्त क्षेत्रका जानकार आदिवासी समुदायले 320 वर्ग किलोमिटर क्षेत्रको जंगलमा खोजी गरे। बालबालिकाहरू 13, 9, 4 र 1 वर्षका थिए। तर अमेजनको घना जंगलमा सधैँ चितुवा, विषालु सर्प, लामखुट्टे जस्ता जीवजन्तुका साथै आपराधिक समूहको त्रास रहिरहन्छ। बालबालिकाहरूलाई सानो चोट लाग्दा पनि छिनभरमै संक्रमण हुने र मलेरिया, भाइरल हेपाटाइटिस जस्ता रोग लाग्ने सम्भावना हुन्छ। वर्षायाम लागिसकेको अवस्थामा जंगलको तापक्रम 25 डिग्री सेल्सियस पुगिसकेको थियो, जसले बालबालिकाहरू तिर्खाले आलस तालस पर्न पनि सक्दथे। बालबालिकाहरू स्थानीय हुइटिटो समुदायका हुन्। यो समुदायका सदस्यहरूले जन्मैदेखि जंगलमा कसरी बाँच्ने भनेर सिकेका हुन्छन्। उनीहरूका हजुरबाले पनि बेलायतको डेली मेलसँग उनीहरूलाई सानैदेखि जंगलमा शिकार गर्न र माछा मार्न सिकाइएको बताएका छन्। यता खोजी जारी रहँदा हुइटिटो समुदायले पनि पारम्परिक समारोह आयोजना गरेर बच्चाको सकुशल फिर्तीको कामना गरेको थियो। दुर्घटना क्षेत्रमा विमान मार्फत उनीहरूका हजुरआमाको आवाज सुनाएर खोजी भइरहेकाले कतै नजान भनियो। उद्धारकर्मीहरूले स्पेनिस र हुइटिटो भाषामा लेखिएका 10,000 पर्चा जंगलमा छरे, जसमा जंगलमा बाँच्ने तरिका लेखिएको थियो। साथमा खाना र पानी पनि खसालियो। खोजीका क्रममा शिशुले पानी खान प्रयोग गरेको बोतल, कपाल बाँध्ने रबर र कैँची फेला परेपछि बालबालिका जीवितै छन् भन्नेमा उद्धार टोली अझ विश्वस्त भयो। अनि हिलोमा भेटिएको पाइलाले उनीहरू कुन दिशातर्फ गइरहेका छन् भनेर निर्देश गरिरहेको थियो
जसलाई तालिम प्राप्त बेल्जियन सेफर्ड कुकुरले अझ बढी सहयोग गर्यो। निरन्तरको वर्षा र जङ्गलका अग्ला अग्ला रुखले पनि 3 हेलिकप्टर र तालिम प्राप्त कुकुर सहितको उद्धार अभियानलाई रोक्न सकेन। अन्ततः 40 दिनको अनवरत प्रयासपछि बालबालिकाहरू सकुशल फेला परे। वृद्धा हजुरआमाले खुसी हुँदै राष्ट्रपति गुस्ताभो पेट्रोलाई धन्यवाद दिइन्। खोजी अभियानको नेतृत्व गरेका जनरल पेद्रो सान्चेजले यो सफलताका लागि आदिवासी समुदायको मुख्य भूमिका रहेको उल्लेख गर्दै भने, हामीले बच्चा फेला पार्यौं, चमत्कारै भएको छ। कान्तिपुर खेलको समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय फुटबल टिमले साफ च्याम्पियनसिपको अघिल्लो संस्करण पहिलो पटक उपविजेता बनेर इतिहास रच्यो। त्यतिबेला नेपालले बलिया इराक लगायत टिमसँग अभ्यासको मौका पायो भने महिनौं लामो अभ्यासको प्रतिफल मैदानमा देखिएको थियो। उपविजेताको साख जोगाउन पनि नेपालले यो साफमा बलियो उपस्थिति जनाउने विश्वास थियो। तर नेपाल कमजोर तयारीकै बीच साफका लागि जाँदैछ। खेलाडी पलायन, इन्फा नेतृत्व परिवर्तन लगायतका कारणले मैदानभित्र र बाहिर नै असर देखिँदा नेपाली फुटबल पछिल्ला 6 महिना कमजोर साबित भयो। आशंकाकै बीच इन्फाको नयाँ नेतृत्वले ए डिभिजन लिग आयोजना त गर्यो, तर लिगको तालिकाको असर राष्ट्रिय टिमको तयारीमा पर्यो। लिग हिजो मात्र सकिएको हो। आज खेलाडी हतार हतार साफको तयारीमा निस्किएका छन्। आज मात्रै नेपाली राष्ट्रिय टोलीले पूर्ण अभ्यास गरेको छ। तयारीका लागि पर्याप्त समय नभए पनि फिलिपिन्ससँगको मैत्रीपूर्ण खेलले नेपाली टोलीको मानसिकता परिवर्तनका लागि सहज बनाउने प्रशिक्षक बताउँछन्। And you know very well also the players, so we need to face a strong opponent, and important is to get the performance. As I say, I want try to make a good team for this game. साफको 28 वर्षीय इतिहासमा नेपालका लागि ट्रफी सपनामै सीमित छ। यसको मुख्य कारण कमजोर तयारी नै हो। तर जेसुकै भए पनि नेपाली खेलाडी हिम्मत हार्न तयार छैनन्। नेपालले फिलिपिन्ससँग 4 दिनपछि अभ्यास खेल खेल्नेछ। प्रशिक्षक भिन्सेन्सो अल्बर्टो एनेसले सोही खेल नै नेपाली टिमको अन्तिम तयारी मानेका छन्। त्यस लगतै नेपाल भारत जानेछ भने असार 6 गते बलियो कुवेतसँग पहिलो खेल खेल्नेछ। नेपाल साबिक विजेता भारत, कुवेत र पाकिस्तान रहेको समूहमा छ। हाम्रो ग्रुपमा हेर्दाखेरि ग्रुप अफ डेथ नै देखिन्छ र पनि अब कम्पिटिसनमा गइसकेपछि एक्सक्युजेसहरू देखाउनु भन्दाखेरि पनि प्रिपेयर भएर चाहिँ बेटर मान्छु म। हार्ड छ, गाह्रो छ अहिलेको सिचुएसन, तर पनि जति हामीसँग टाइम छ कोचले भनेको जस्तै फर्स्टली अब हामीले अब साफको म्याच भन्दा पनि अगाडि फिलिपिन्सको फ्रेन्डली म्याच छ त्यसमा फोकस गरेर जान्छौँ। नेपाली टोलीमा साफको सर्वाधिक अनुभव भएका खेलाडी कप्तान किरण चेम्जोङ रहेका छन्। उनी साफमा नेपालको 5औं पटक प्रतिनिधित्व गर्दैछन्। राष्ट्रिय टोलीमा अहिले युवा खेलाडीको बाहुल्यता छ। नयाँ प्लेयर कतिजनाले त डेब्यु पनि गरेको छैन। सायद अब फ्रेन्डली म्याचेसहरूमा पनि कोचले टिममा गेम टाइमिङ इन्भल्भ गराउनुहुन्छ होला। This is my first appearance with the Nepal and with the Asian SAF Championship, and I think it will be so emotional, so important for me to also for my CV to perform as well. अघिल्लो साफमा इतिहास रचेपछि खेलाडी उच्च मनोबल लिएर फर्केका थिए। तर यसपटक कुवेत र लेबनानलाई आमन्त्रित टिमको रूपमा बोलाइएपछि साफको स्तर पनि बढेको छ। स्तरीय टिम पनि छन्, तर नेपालको अभ्यासको स्तर पुरानै भए पनि पछिल्ला 3 साता टेक्निकल तथा ट्याक्टिकल अभ्यास गरेको छ। यसको प्रत्यक्ष फाइदा नेपालले उठाउन सक्ला त? कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विकास जोशीका साथ खेलकुद ब्युरोको रिपोर्ट। विभागीय टोली नेपाल एपीएफ क्लबले पाटनको 3 स्टार क्लब विरुद्ध उजुरी गरेको छ। विदेशी खेलाडीको भिजा नहुँदै मैदानमा उतारेको भन्दै शीर्ष डिभिजन लिगबाट घटुवा भएको एपीएफ इन्फा पुगेको हो। लिगको अन्तिम खेलमा 3 स्टारले जावला खेललाई 1-0 ले पराजित गर्दै शीर्ष डिभिजन कायमै राखेको थियो। 3 स्टारको जितसँगै एपीएफ क्लब भने रेलिगेसनमा झरेको थियो। एपीएफले एन्फालाई दिएको उजुरीमा दुवै खेलाडीको भिजा मिति सकिएको प्रमाण समेत पेश गरिएको छ। 25औं चरणमा चर्च बोइज युनाइटेडसँग 3 स्टारले खेल्दा पिटर सेगुनको भिजा अवधि समाप्त भएको पत्रमा उल्लेख गरिएको छ। पत्रमा उल्लेख भएअनुसार 23 गते उनको भिजाको मिति सकिएको थियो। यस्तै पिटर मार्टिन्सको 17 गते नै
भिसाको मिति सकिएको लेखिएको छ। लिगको नियमावली 2079 अनुसार विदेशी खेलाडीको हकमा स्वीकृति र भिसाको अवधि अनिवार्य कायम गरिएको छ। प्रवक्ता सुरेश शाहका अनुसार उजुरी प्राप्त गरेको भन्दै यसको छानबिन हुने बताएका छन्। नेपाल बास्केटबल संघले पहिलो पटक आयोजना गर्न लागेको राष्ट्रिय बास्केटबल लिग NBL 2023 को प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजनले गर्ने भएको छ। नेपाल बास्केटबल संघ र कान्तिपुर टेलिभिजन बीच आज एक कार्यक्रमका बीच बास्केटबल प्रतियोगिताको प्रत्यक्ष प्रसारणका लागि सम्झौता भएको हो। सम्झौतासँगै मार्केटिङ अधिकार पनि कान्तिपुरले सुरक्षित गरेको छ। प्रतियोगिताका लागि तयारी भइरहेको संघले जनाएको छ। बिस्तारै व्यावसायिक बनिरहेको बास्केटबलका लागि यो प्रतियोगिता कोसेढुङ्गा साबित हुने नेपाल बास्केटबल संघका अध्यक्ष भीमसिंह गुरुङले बताए। कान्तिपुरसँगको सम्झौताले बास्केटबल प्रवर्धनका लागि थप टेवा पुग्ने संघको भनाइ छ। फ्रेन्चाइज लिगको हाम्रो यो सुरुवाती चरण हो र यो हाम्रो दोस्रो अथवा तेस्रो संस्करणबाट चाहिँ हामी चाहिँ यसलाई चाहिँ हामी फ्रेन्चाइज लिगमा जान्छौँ। यो जुन कान्तिपुरसँग हाम्रो मिडिया पार्टनरको लागि जुन सम्झौता भएको छ यो चाहिँ एकदमै बास्केटबलको विकासका लागि र खेलकुदको विकासको लागि चाहिँ धेरै ठुलो योगदान रहनेछ। प्रतियोगिताको प्रत्यक्ष प्रसारणको सम्झौतामा संघका अध्यक्ष गुरुङको उपस्थितिमा कान्तिपुर टेलिभिजनका प्रमुख कार्यकारी अधिकृत शिशिर पछाई र डिजिप्लाईका प्रमुख कार्यकारी अधिकृत उकेश लोहनीले हस्ताक्षर गरेका हुन्। असोजको पहिलो साताबाट हुने प्रतियोगितामा उपत्यकाभित्रका 8 टिम सहभागी हुनेछन्। प्रतियोगितामा हरेक टिमले 4 जनासम्म विदेशी खेलाडी अनुबन्ध गर्न पाउनेछन्, तर खेलमा भने 2 जना मात्र खेलाउन पाउने संघले जनाएको छ। प्रतियोगिता त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।